आज तपाईहरुलाई एउटा यस्तो भिडियो देखाउँदै छौं जसको निरन्तरतापछि परिवारले पाएको खुशी यहाँहरुमाझ बाँड्न लागिरहेका छौं। बुवा भूपाल प्रसाद र आमा तेजकुमारीका दुई भाई छोरा दुवै जनाको कम्मर नचलेकै कारण समस्या छ। कम्मर नचलेपछि एक ठाउँमा बसेका उनीहरुलाई अर्को ठाउँमा सार्न साथी चाहिन्छ। दिशा पिसाब गराउन दुवै जना छोरालाई आमा बुबाकै सहारा चाहिन्छ। एकजनाले सार्न सकिँदैन हो, यही परिवारमा एउटा खुशी प्रवेश गरेको छ। अपाङ्गता भएर पनि खरिदार खुल्ला तेस्रो स्थान लोकसेवा पास गरेपछि सो परिवारमा केही खुशी फर्किएको छ। जन्मिएको करिब 9 वर्षको उमेरदेखि दुवै छोरा हिँड्न नसक्ने भएपछि बुबा आमाले व्हील चेयरको सहारामा विद्यालयसम्म लैजानु पर्यो। उपचारका लागि नेपालका धेरै अस्पताल लगे पनि उपचार सम्भव भएन। व्हील चेयरमै भए पनि विद्यालय र उच्च शिक्षा हासिल गराउनु भएका बुबा आमा ती दिन सम्झिएर खुसी भइराख्नु भएको छ। श्रेणी थियो, पहिले त भाइ सघाउँथ्यो विद्यार्थीहरूले जति विषय पढिन्थ्यो त, पछि फाउन्डेसन लाग्छ अलिक गाह्रो भयो, श्रेणी थियो डढाल्न बोक्नु पर्थ्यो निकालेर अनि क्याम्पस लाग्छ किन लागेको खुसी नै लागेको छ। जागिर पायो पनि त्यस्तो आफ्नो भन्नु पर्यो, चित्त बुझाउनु पर्यो, त्यस्तै हो, ठिकै छ, राम्रै छ। अब बिहान बेलुका यसो अलिअलि गर्नुपर्छ, बसेकै ठाउँमा खाना दिँदा खाइहाल्छ, सबै सुख भइहाल्छ, खानाहरूलाई दिनु पर्यो, त्यति नै मात्रै हो, अर्को केही छैन, मर्मुनी चल्दैन। उँभो ठिकै छ, हातहरू राम्ररी चल्छ, राम्ररी लेख्न पढ्न गरिहाल्छन्, आफूले दुःख गरे अनुसार उनीहरूले पढे, राम्रै भयो। इलाम सन्दकपुर गाउँपालिकाको जमुनाबाट इलाम आएर इलाम बजारमा तरकारी बेचेर छोराहरू पढाउन सुरु गर्नुभएको सो परिवारका जेठा छोराले समेत लोकसेवा अन्तर्गत नायब सुब्बाको पहिलो परीक्षामा सफल भएर अन्य दोस्रो र तेस्रो परीक्षा लेखिसक्नु भएको छ। हाल पनि बुबा आमाले इलाम बजारमा तरकारी पसल गरिरहनु भएको छ। कान्छा छोरा आलोकले खरिदारको परीक्षामा सफल भएर हाल जिल्ला हुलाक कार्यालय इलाममा हुनुहुन्छ। गएको जेठमा नियुक्ति लिएर पाँच थरको अमरपुरमा हाजिर गर्न जानु भएको हाल इलाममा सरुवा लिएर हाल जिल्ला हुलाक कार्यालयमा कार्यरत हुनुहुन्छ। अमरपुरमा हुँदा पनि चारै जनाको परिवार उतै बस्नु परेको परिवारले बताएको छ। आलोक जिल्लामा एक उदाहरणीय बन्नु भएको छ, मेहनतले नै सफल भइ नै रहेछ भन्ने उहाँको बुझाइ छ। नभए पनि अरू व्यक्तिहरूले चाहिँ मागेर खाने भाँडोको रूपमा बनाउँदथे, तर उहाँले चाहिँ आफ्नै बल बुद्धि लगाएर भए पनि सरकारी निजामती जागिरमा प्रवेश गर्नुभएको छ। तराई चित्त बुझ्दै छ, उहाँले राम्रै गर्नुहुन्छ। उहाँलाई हामीले कम्प्युटरहरू सबै राखेर दर्ता चलानीदेखि लिएर कम्प्युटरमा केही कुरो त्यो राजस्व सम्बन्धी पनि हाल्नलाई लगाइराखेको छ। मेहनती र इमान्दार खतिवडा कार्यालयमा समेत राम्रो काम गर्ने कर्मचारीका रूपमा रहनु भएको छ। अपाङ्गता मैत्री कार्यालय निर्माण गरेर उहाँकै सहजतामा समेत आफूहरू लागेको कार्यालय प्रमुखको भनाइ छ। उहाँहरूले पनि मिहिनेत गर्नुभयो भनेदेखि सक्नुहुन्छ। चुनौती अब मिहिनेत भएपछि, मिहिनेत पुरा पढाइ पुगेपछि पास गरिन्छ। केही व्यक्ति अझै पनि सामान माग्दै हात थापेर खाने गरेका छन्, तर मेहनत गर्दा सफल भइने उदाहरण नै बन्नु भएको छ उहाँ। कार्यालयमा कम्प्युटर चलाउने र दर्ता गर्ने काम उहाँले गर्दै आउनु भएको छ। उहाँको पदोन्नति होस् अनि दाजु भोपाल पनि आगामी परीक्षामा सफल बनुन्, यही हाम्रो कामना छ।